ओके नमस्कार, गुड इभिनिङ यहाँ सबैजनालाई, यहाँ सबैलाई स्वागत छ। हामी शिक्षा सेवा अन्तर्गत लोक सेवा आयोग लिने विद्यालय निरीक्षक, यसै गरी प्राविधिक सहायक प्राचार्यतर्फको साप्ताहिक नमुना परीक्षा अनि यसको पृष्ठ प्रश्न कक्षामा छौँ। यहाँले आज कतिपय सर मिसहरूले भौतिक रूपमा पनि परीक्षा दिनुभयो, कतिपयले तपाईँले अनलाइनको माध्यमबाट परीक्षा दिनुभयो। यहाँलाई बेलैमा प्रश्न पठाइएको थियो अनलाइनका विद्यार्थी सर मिसहरूलाई, पक्कै पनि तपाईँले यो प्रश्न पाउनुभयो र सल्भ गर्नुहोला भन्ने अपेक्षा गरेका छौँ। अब ढिलो नगरिकन हामी आजको पृष्ठ प्रश्न कक्षा सुरु गर्छौँ। सर पनि जोइन गरिसक्नु भएको छ। सुषमा नमस्कार हजुर। सर नमस्कार हजुर, नमस्कार नमस्कार हजुर। सबै सर म्याडमहरू, पुनः नमस्कार। तपाईँहरू आइसक्नुभयो। अब हामीहरूले दिउँसो गर्न खोजेका थियौँ, दिउँसो अलिकति टेक्निकली मिलेन। अघिल्लोचोटि भोलिपल्टमा गरेका थियौँ, आज कम्तीमा त्यही दिन चाहिँ गरौँ भन्ने सोचेर गरेका छौँ। र शिक्षाको पाठ सकेपछि, जिकेको पाठ सकेपछि आइक्यू गर्ने भनेका छौँ, समय धेरै लाग्छ। त्यही भएर हामी यतापट्टिको पाठ चाहिँ अलिक छिटो गर्छौँ, बरु अर्कोचोटिको चाहिँ समय अलिकति तान्नुपर्छ जस्तो छ, समय चाहिँ अलिकति पुग्दैन कि जस्तो लाग्यो। र जे होस्, अब हामी ढिलो नगरी यो आज सोधिएका प्रश्नहरू हुन्। तपाईँहरूले प्रश्नलाई अलिकति मिहिन तरिकाले अध्ययन गर्नुपर्छ, त्यो भनेको रौँचिरा चाहिँ हेर्नै पर्छ। त्यो भन्नुको मतलब अलिकति पनि नछोडिकन तपाईँहरूले यसमा हेर्नुपर्छ भन्यो। अब यति कुरा गरिसकेपछि तपाईँलाई सोधिएको प्रश्नमा म गफहरू केही गरिनँ। सबभन्दा पहिला हामी जाउँ लिच्छवी कालमा शैक्षिक प्रशासनको जिम्मेवारी तलका कुन अड्डाले लिने गरेको थियो भन्दा यो प्रश्न तपाईँ सबैले गर्नुभयो भन्ने लाग्छ। यसको बारेमा मैले थप पुष्टि दिइराख्नु पर्दैन, यसमा केही केही कुरो छैन, कसैले पनि बिगार्नु भएन भन्नेमा म विश्वस्त छु। अब दोस्रो प्रश्नमा चाहिँ तपाईँहरूले के गर्नुभयो, नेपालमा गान्धीवादी शिक्षाको नामले ख्याति कमाएको शिक्षा चर्खा शिक्षा होइन। मैले पहिले नै भने यो भनेको आधार शिक्षा हो है। नेपालमा गान्धीवादी शिक्षाको नामले पपुलर भएको एडुकेसन भनेको आधार शिक्षा हो, यसलाई गान्धीवादी शिक्षाको नामले चिनिन्छ। अब त्यसपछि प्रश्न नम्बर तिनमा जाउँ, श्रेष्ठ पाठशालामा पठन पाठन गरिने विषयहरूमा तीन पासे, त्यहाँ त दुई पासे थियो, दुईवटा विषय पास गर्यो भने दुई पासे, तिनवटा विषय पास गरे तिन पासे, चार विषय पास गरे चार पासे, त एवं रीतले छ पासे, एघार पासेसम्म यो पुगेको थियो, त कुन विषय थपेर चार विषय बनाएको भन्दा यहाँनेरि औँठा भनेर भनिन्छ। औँठा भनेको यहाँनेरि ल्याप्चे लगाउने तरिकाहरू छ, अहिले पनि छ। अहिले मुलुकी ऐनको त्यो संहितामा कागजातको महल भन्ने छ, त्यसमा यो कुरा अहिले पनि छ, त्यो बेलादेखि नै त बुढी औँला नभए कुनमा लाउने, हातका नभए कुन लगाउने, आदि आदि, त्यसलाई यहाँनेरि औँठा भनेको। अब प्रश्न नम्बर चारमा जाउँ, शैक्षिक जनशक्ति विकास परिषदको सचिवालयको रूपमा कार्य गर्न, माथिको त्यो कलरवालालाई यसो हाइड गरिदिनु पर्छ हजुर। भन्नाले कलर देखिएन, होइन कलर देखाएको छ, माथिको त्यो त्यसलाई हाइड गरिदियो भने, होइन माथि त्यहाँ क्लिक बाहिर क्लिक गर्दै हुन्छ, त्यो जहाँ त्यो पेन हामी जहाँ कलर लिन्छौँ त्यहाँ क्लिक गरिदियो भने त्यो हराउँछ हजुर, त्यसपछि त लेख्न सजिलो हुन्छ। मैले जानिनँ क्या यसलाई हो हटाउँदै हस् यहाँ, हस् ठिक छ, फेरि त्यहाँबाट पटक पटक जानु पर्ने किन त्यो। जानु पर्दैन, त्यहाँ सिलेक्ट गर्दा हुन्छ हजुर, होइन अब सिलेक्ट गर्दा पुग्छ हजुर, तलै तलै सिलेक्ट गरे हुन्छ हजुर, अब जुन शैक्षिक आन्सर त जनशक्ति विकास परिषदको सचिवालयको रूपमा कार्य गर्ने निकाय कुन हो भन्दाखेरि हामीहरूले यहाँनेरि यो के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर बुझ्छौँ, यसलाई लिन्छौँ। यसको चाहिँ सेटिङ सायद केही मैले त्यो जानेँ, अर्को अर्कोवाला हजुर, त्यो पेन हो उतापट्टि टी पछि अर्कोवाला कलर हजुर,
त्यहाँ कलर्सले गरेर ल अब यहाँनिर हामीहरूलाई प्रश्न के दिएको छ भने शैक्षिक जनशक्ति विकास परिषदको सचिवालयको रूपमा कार्य गर्ने निकाय कुन हो? त सचिवालय कुन हो भनेर भनेको छ। सचिवालयको रूपमा काम गर्ने चाहिँ यो हाम्रो चाहिँ के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यसले यो काम गर्दै आएको छ है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब त्यसपछि प्रश्न नम्बर 5 मा जाउँ। तलका कुन आयोगको प्रतिवेदनमा सिफारिसका साथ साथै भावी योजना पनि प्रस्तुत गरिएको थियो भन्छ, कार्यान्वयन योजना पनि प्रस्तुत गरेको छ। प्रश्न नम्बर 5 मा यो त तपाईँहरूले बिगार्नु भएन, यो भनेको नेपालमा यो शिक्षा, यसमा हामी जानुपर्छ। नेपालमा शिक्षा 2011ले सिफारिस पनि गर्यो, योजना पनि बनाएर दिएको छ, सँगसँगै गरेको छ। अरू कुनै पनि प्रतिवेदनमा योजना र प्रतिवेदन सँगै भएको चाहिँ छैन। अब त्यसपछि प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा जाँदा माध्यमिक शिक्षा कक्षा 9-10 मा व्यावसायिक शिक्षा मार्फत दक्ष कार्यकर्ता तयार गर्ने उद्देश्य तलका कुन प्रतिवेदनले राखेको थियो अथवा तलका कुनले राखेको थियो भनेर यहाँ सोध्छ। त अब यहाँनेरि हामीहरूले झुकिँदैनौँ, यो व्यावसायिक शिक्षामा अनिवार्यता गर्ने यही राष्ट्रिय शिक्षा पद्धतिको योजना हो 2028, यसले गरेको छ, यो कुरा ख्याल गरौँ। कलर पनि त्यति राम्रो देखिएन, म फेरि एकचोटि यसलाई सिलेक्ट गरौँ कि जस्तो लाग्यो, छुट्टै कलर लिउँ। ल अब हामीहरूले यहाँनेरि यो के अरे राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिला लाई नै जो गर्नुपर्ने मान्यो भयो, हजुर पहिला नै गर्नुपर्ने भयो। यो पिडिएफ रहेन रहेछ हजुर, कहाँ अर्कै रहेछ हस्। त्यही मात्रै अलिकति समस्या भएको, यसबाट चाहिँ प्रष्ट देखिन्छ फेरि। ल अब मैले तपाईँहरूलाई यहाँनेरि यो भने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 गरौँ। अब प्रश्न नम्बर 7 मा जाउँ। नेपालको शैक्षिक इतिहासमा क्रान्तिकारी कदम वा महत्त्वपूर्ण योजना भनेर पनि अहिले पनि बुझिन्छ, त्यसो भने त्यो कुन योजना हो त, कसलाई भनिएको हो त भन्दा यहाँनेरि तपाईँको अलिकति टाइपिङ गल्ती भएछ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2058 हुन गएछ, 58 होइन, 2028 बनाउनुहोस् त यसलाई। यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2058 भएर टाइप भएछ, यसलाई 2028 बनाउनुहोस्, यही हो। तपाईँहरूलाई अलिकति झुक्किनुपर्ने कुरा छैन, अगाडि नाम पनि दिएको छ, सालको मात्रै कुरा होइन, नाम पनि दिएको छ र यो धेरै ठाउँमा प्रयोग भएको छ। 5 नम्बरमा पनि त्यही कुरा छ, 6ठाउँमा पनि त्यही त्यसैसँग जोडिएको छ, 7मा पनि त्यसैसँग जोडिएको छ। त्यही भएर यो झुक्किनुपर्ने कुरा छैन, तैपनि यसलाई 58 हुन गएको छ, तपाईँहरूले यसलाई 28 बनाउनुहोस् है, यति कुरा चाहिँ गर्नुहोस्। अब प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा जाँदा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा तलको कुन तहको मुख्य उद्देश्य स्तरीय जनशक्ति उत्पादन गर्नु रहेको थियो त भन्दा 49मा स्नातकोत्तरमा चाहिँ स्तरीय जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको थियो स्नातकोत्तर तहमा। वर्तमान शिक्षा संरचनामा विभाग स्तरीय कार्यालय कुन हो भनेर दिएको छ। अब यहाँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर विकास केन्द्र भनेर भनेको छ। त पाठ्यक्रम विकास केन्द्रमा महाशाखा छैन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा नि महाशाखा छैन, यी दुवै केन्द्रीय कार्यालय हुन्, तर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा महाशाखा पनि छ। त विभाग हुनको लागि अहिले यी सबैको पद सहसचिव नै हुन्, विभागीय प्रमुख के अरे यी सबै विभागीय प्रमुख चाहिँ हुन् तर विभाग स्तरीय कार्यालय होइन। त त्यो हिसाबले गर्दाखेरि पदको हिसाबले छुट्याउन मिल्दैन, यहाँनेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई विभाग स्तरीय कार्यालय मानिन्छ, पाठ्यक्रम विकास केन्द्र र शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई केन्द्रीय कार्यालयको रूपमा चिनिन्छ।
अब शिक्षा मन्त्रालयले सम्पादन गर्दै आएको यो शिक्षा मन्त्रालयले सम्पादन गर्दै आएको गुणस्तर प्रत्यायनको कार्य मन्त्रालयको कुन महाशाखाको जिम्मेवारीमा पर्छ भनेर तपाईँलाई प्रश्न नम्बर 10 सोधिएको छ, त यहाँनेरि अरू पर्दैन, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखामा पर्छ। यस्ता प्रश्नहरू सोधिन्छ। त्यो महाशाखाभित्रका शाखा जिम्मेवारीहरूलाई पनि हेरेर सोधिन्छ। त्यही भएर गुणस्तर प्रत्यायनको कुरा गर्छ, क्वालिटी एस्योरेन्सको कुरा चाहिँ यो टेक्निकल एन्ड भोकेसनल एडुकेसन डिभिजनमा हेरिँदो रहेछ, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब प्रश्न नम्बर 11 जाउँ। प्रश्न नम्बर 11 त यहाँनिर के भनेछ भने विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा नेपाल सरकारलाई परामर्श दिने जिम्मेवारी कसको छ? विश्वविद्यालय नेपालमा थप स्थापना गर्नु पर्यो भने कसले चाहिँ यो के अरे सिफारिस गर्नुपर्छ, कसले चाहिँ परामर्श दिनुपर्छ भन्ने कुरा हो। त यो गर्नको लागि चाहिँ नेपालमा यो विश्वविद्यालय अनुदान आयोग भनेर स्थापना गरिएको छ, त यसलाई यो कुराको जिम्मेवारी दिएको छ। नेपालमा थप विश्वविद्यालय स्थापना गर्न आवश्यक छ कि छैन, परेमा कहाँ गर्ने भन्ने कुराको जवाबदेता अथवा परामर्श दिने काम यसले गर्छ। ल अब अर्को कुरा गरौँ, अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुरूपको उपयुक्त सान्दर्भिक र गुणस्तरीय प्राविधिक शिक्षा तथा तालिम प्रदान गर्ने अभिलाषा राखी स्थापना तथा सञ्चालन हुँदै आएको शैक्षिक संरचना कुन हो भनेर प्रश्न नम्बर 12 सोधिएको छ। त अब यो हिसाबले अन्तर्राष्ट्रिय श्रम बजार अर्थात् इन्टरनेसनल लेबर मार्केट अनुसारको ह्युमन रिसोर्सेस सप्लाई गर्ने अथवा नेपालमा उत्पादन गर्ने काममा विश्वविद्यालय लाग्दैन। कुनै पनि विश्वविद्यालयले अरू देशको लागि भनेर अरू देशका जनशक्तिसँग तुलना गरेर गर्दैन, यसले अरू देशका जनशक्तिसँग प्रतिस्पर्धी जनशक्ति चाहिँ उत्पादन गर्छ, तर विश्वविद्यालयले अरू देशका लागि भनेर जनशक्ति उत्पादन गर्दैन। त त्यसको लागि यहाँनिर व्यवस्था गरेको चिकित्सा शिक्षा आयोग पनि होइन, शैक्षिक गुणस्तर परीक्षण पनि होइन, त के हो त सिटिभिटी नै हो, यसले त्यही काम गर्दै आएको छ। त प्रश्न सोद्धाखेरि यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेर तपाईँले मार्किङ गर्नुपर्छ। जस्तो प्लम्बिङका मान्छे गइराखेका छन्, इलेक्ट्रिसियनहरू गइराखेका छन्, त यो सबै यतैबाट गएका छन्, त्यो ब्युटिसियनहरू गएका छन्, त त्यहाँनेरि गइराखेका लेबरलाई त्यहाँको श्रम बजार अनुसारको सर्ट टर्म ट्रेनिङ दिएर सर्ट पिरियडको ट्रेनिङहरू दिएर क्यापेबल बनाएर पठाएको छ, होटल म्यानेजमेन्टमा पठाएको छ, त्यो काम गरिराखेको छ। अब स्थापना मितिका आधारमा भनेर तपाईँलाई यहाँ सोधेको छ, त जेठोबाट कान्छोको क्रममा लगाउनुहोस् भनेको छ। त्यो हिसाबले हेर्दाखेरि यहाँनेरि सबभन्दा पहिला स्थापना भएको नेपाल राष्ट्रिय पुस्तकालय हो, त्यसपछि शिक्षक सेवा आयोग, त्यसपछि आउँदाखेरि राष्ट्रिय परीक्षा बोर्ड र सबभन्दा कान्छो चाहिँ चिकित्सा शिक्षा आयोग। त यो प्रश्नबाट तपाईँहरूले के बुझ्नु पर्यो भने एउटा संस्थाको स्थापना मिति तपाईँहरूलाई सोद्धो रहने रहेछ, एउटा क्रम अथवा प्याटर्नमा तपाईँहरूलाई सोद्धो रहेछ, त्यसको लागि तपाईँले स्थापना मिति चाहिँ याद गर्नु पर्यो। तर यस्तो प्याटर्नमा हामीहरूले तुलना गरेर पहिलेदेखि हामी तयारी चाहिँ हुनु पर्यो है, यस्ता खालका प्रश्नहरू सोधिन्छ। ल अब यो भनिसकेपछि अर्कोमा जाउँ, जोन डिबेको त्रिआयामिक शिक्षामा नसमेटिएको पक्ष कुन हो? प्रश्न नम्बर 14 त जोन डिबेले त्रिआयामिक भनेको ट्राइपोलार हो, यहाँनेरि युनिपोलार, बाइपोलार, ट्राइपोलार यसरी क्याटेगोराइज गरिएको छ, त यसमा नसमेटिएको कुन त तपाईँहरूले पढिसक्नु भएको छ, यहाँनेरि समाज, शिक्षक र विद्यार्थी ट्राइपोलारमा पर्छ। यो नैतिकता भनेको जेई एडम्सनको चाहिँ धारणा हो, डिबेको होइन, त त्यो भएकोले गर्दाखेरि नैतिकता चाहिँ जेई एडम्सनकोमा पर्छ भनेर हेर्नु पर्यो। अब प्रश्न नम्बर 15 जाउँ। अब कोरियन भाषा सिकी परीक्षा दिई उत्तीर्ण पश्चात प्रमाणपत्र हासिल गर्ने व्यवहार तलका कुन शिक्षा पद्धतिको अवधारणा हो? त अब यहाँ झुक्किनुपर्ने कुरा छैन, मागमा आधारित, आवश्यकतामा आधारित जुन जुन शिक्षा लिनुहुन्छ ती सबै
धारणा भनेको अनौपचारिक औपचारिक होइन, किनभने अनौपचारिक शिक्षा भनेको डिमान्ड ड्रिभन हो, औपचारिक शिक्षा भनेको सप्लाई ड्रिभन हो। अरूको त यहाँ कुरा गरिरहनु परेन, अरेटिकको काहीँ प्रमाणपत्र पनि हुँदैन, केही पनि हुँदैन, त्यसको त कुरै भएन। अब जीवन पर्यन्त पनि निरन्तर सिकि नै राख्ने हो, त्यसको पनि प्रमाणपत्र हुन्छ भन्ने कुरो भएन। तर औपचारिक र अनौपचारिक मध्ये कुन हो भन्ने कुरा हो, त्यो भएकोले हामीहरूले अनौपचारिक भन्नु पर्यो। अर्को प्रश्न सोधौ, प्रश्न नम्बर 16 जलवायु परिवर्तन वातावरण तथा संस्कृति र सभ्यताको सुरक्षा गर्न सघाउनलाई शिक्षाको कुन कार्य मानिन्छ, यस्ता कुराको संरक्षण गर्ने कार्य कुन हो त। अब यहाँनिर अन्तर्राष्ट्रिय कार्यले यस्तो काम गर्दैन, आदान प्रदान गर्नु पर्यो, संस्कृतिको आदान प्रदान गर्छ, प्रविधिको आदान प्रदान गर्न सक्छ होइन, तर संरक्षण गर्ने कुरा चाहिँ यसले त्यहाँबाट गर्दैन। अनि सामाजिक हो, राजनीतिक पनि हो, यिनीहरूले पनि यो काम गर्न सक्छ, तर मुख्य जिम्मेवारी कसको त यहाँनिर भन्दा राष्ट्रिय हो, राष्ट्रको, त्यही भएर यो शिक्षाको राष्ट्रिय कार्यमा समेट्नुपर्छ। अब प्रश्न नम्बर 17 जाउँ, जोन डिबेले लेखेका धेरै किताब छन्, तीमध्ये एउटा किताब निकै पपुलर छ, डेमोक्रेसी एन्ड एडुकेसन, त यो पुस्तक मार्फत समाजको प्रयोगशाला मानेका कसलाई मानेका छन् त, समाजको प्रयोगशाला भनेर यिनले कसलाई मानेका छन्, विद्यालयलाई, विद्यालय भनेको समाजको एउटा प्रयोगशाला हो भनेर यिनले चित्रण गरेका छन्, हुन पनि त्यस्तै हो जस्तो देखिन्छ। अब त्यसपछि हामी प्रश्न नम्बर 18 जान्छौँ, प्रश्न नम्बर 18 सहकार्यात्मक अन्तर्क्रियाको ढाँचा कुन होइन, एसिमिलेसन हो, त्यो भनेको आत्मसात्करण हो, सहयोग पनि हो, एक्सचेन्ज पनि हो, विनिमय भनेको एक्सचेन्ज लिनु दिनु पनि हो, तर यहाँनिर प्रतिस्पर्धा चाहिँ हुँदैन, सहकार्यमा प्रतिस्पर्धा हुँदैन है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब त्यसो हो भने प्रश्न नम्बर 19 हेर्नुहोस् त, शिक्षामा समतामूलक पहुँचको रणनीति कुन होइन, यहाँ दिएका मध्ये शिक्षामा समतामूलक पहुँचको रणनीति कुन होइन त भन्दा, यहाँनिर साङ्केतिक भाषामा शिक्षण गर्नु समतामूलक पहुँच हो, छात्रवृत्ति प्रदान गर्नु समतामूलक पहुँच हो, सकारात्मक विभेद गर्नु, यी सबै रणनीति नै हुन्, तर सबैलाई भेदभाव रहित पहुँचको प्रबन्ध गर्नु भनेको समानता, त्यही भएर भेदभाव रहित पहुँचको प्रबन्ध गर्ने कुरा समानता भएकोले समतामा यो परेन। अब प्रश्न नम्बर 20 जाउँ, नेपालमा बाल बालिका भन्नाले तलका कुन अवस्थालाई बुझिन्छ, नेपालको कुरा हो नि त, 18 वर्षसम्म, 18 वर्ष मुनि, 19 वर्षसम्म, 16 वर्ष, त हामीले के भन्नु पर्यो, 18 वर्षसम्म, यहाँ झुकिनु परेन है, 18 वर्षसम्मका बाल बालिकालाई नेपालमा बाल बालिका भनिन्छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 18 वर्षभन्दा मुनि, नझुकिनुहोस्, यस्तो प्रश्नहरू तपाईँहरूलाई सोधिन्छ, तपाईँलाई यस्ता प्रश्नहरू सोधेर झुक्याउन चाहिँ खोजिन्छ, तर तपाईँले कन्सेप्ट बुझेको छ भने झुकिँदैन। अब त्यसो हो भने यहाँनिर अर्को कुरा गरौँ, दर्शनको मुख्य कार्य कुन होइन त, दर्शनले कुन काम गर्दैन, आदेश दिन्छ, वर्णन गर्छ, अनुमान गर्छ, तर शिक्षण गर्दैन है, यो झुक्किनु पर्ने कुरा छैन, एकदमै क्लियरली हो, र यी अहिले तपाईँहरूलाई सोध्दै गरेका क्वेसनहरू है, तपाईँहरूले यहाँनिर सोध्दै गरेका क्वेसनहरू चाहिँ तपाईँहरूले अलिकति ध्यानपूर्वक पछिसम्म राख्नुहोला। सुजना शर्माजी के पर भन्नुहोस् त, सुजना सर शर्मा नमस्कार। नमस्कार, के भयो भन्नुहोस् त, के सर बुझ्नु, नमस्कार। नमस्कार हजुर भन्नु, सर, यो 18 मुनि, 18 वर्ष मुनिसम्म नै सुन्नु भएन। 18 वर्षभन्दा मुनि हुँदै होइन, मैले अन्तर्राष्ट्रिय चाहिँ रहेछ मेरो अन्तर्राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बाल बालिका भनेको 18 वर्षभन्दा मुनि हो, हजुर नेपालको सन्दर्भमा 18 वर्षसम्मका बाल बालिका नै हुन्, नपत्याए, अस्ति सन्दीप लामिछाने केस सम्झिनुहोस्, मैले योभन्दा ठुलो उदाहरण दिइरहनु पर्दैन,
है मैले योभन्दा धेरै पुष्ट्याइ पनि दिनु पर्दैन है, मैले क्लासमा पनि भनिराखेको हो, तपाईँ सायद कसरी मिसिङ हुनुभयो, किनभने यहाँ कन्फ्युजन हुने कुरै छैन। ऐनमा प्रष्ट भनिएको छ, ऐनमै भनेको छ नि त, बालबालिका सम्बन्धी ऐन छ नि त, त्यहाँ प्रष्ट भनेको छ, ऐनमा भनेको कुरामा थप व्याख्या गरिरहनु पर्दैन। ल प्रश्न नम्बर 22 जाउँ। सत्यम शिवम सुन्दरम लाई अन्तिम मूल्यको रूपमा अङ्गीकार गर्ने दर्शन हो। अब यहाँ त झुकिनु भएन, यो कसले भन्छ? आदर्शवादले भन्छ, आइडियलिस्टिक भ्यू हो यो, यसको मूल मन्त्रै यही हो, त्यही भएर यहाँ अरू कुरा गर्दैन। अब तलका कुन दर्शनले सत्य मानव निर्मित हो भनेर अकालत गर्छ? शाश्वत सत्य होइन, सत्य भनेको मान्छेले बनाएकै कुरा हो भन्ने अवधारणा चाहिँ कुन दर्शनको हो भनेर भन्छ? यो चाहिँ प्रयोजनवादी दर्शनले भन्छ। अब यो चाहिँ हामीहरूले अहिले पढिसकेका छैनौँ, पढ्दै गएपछि यो कुरा बुझ्छौँ। अहिलेलाई मैले यसको बारेमा धेरै चर्चा गरिनँ, किनभने यो दर्शन हामीले पढेकै छैन नि त अहिलेसम्म, होइन? हामी अरू अरू विषय पढ्दैछौँ, यहाँ पुगेपछि यसको चर्चा गर्छौँ। वेदमा उल्लेखित संहिताहरूको समुदायलाई के भनिन्छ? वेदमा जे जति संहिताहरू छन् त्यसलाई एकत्रित गरेर समूह समूह बनाउने, जस्तो विज्ञान समूह, सामाजिक समूह, नेपाली समूह भने जस्तो, त्यस्तोलाई चाहिँ के भनिन्छ भनेर यहाँ प्रश्न नम्बर 24 सोधेको छ। त्यसलाई त्यसलाई केही भनिँदैन, सामान्य कुरो छ, मन्त्र भनिन्छ। मन्त्र भनेको त्यही हो है, यो कुरा ख्याल गर्नुहोस्। सृजना रिसाल के भयो? मिस सृजना, सृजना रिसाल के कन्फ्युजन? सर नमस्कार। नमस्कार, भन्नुहोस् त। यही ठ्याक्कै म आएँ। म अघि मन्त्र चाहिँ मैले नि टिक लगाएँ, तर वेदको ऋचा भनेर भनेर सुनेको थिएँ मैले चाहिँ। नै नै तपाईँलाई यहाँनिर दिएको सूत्र ब्राह्मण उपनिषद् मन्त्र भनेको छ, यो संहिता भनेको ऋचा पनि हो, तर यहाँ त त्यो विकल्प छैन नि त, छ र छैन नि त। छैन हामी त्यही भएर अहिले मैले यसको यो पूर्वीय दर्शन र पश्चिमा दर्शन फिलोसफीको हजुर बारेमा मैले अहिले तपाईँसँग डिटेलमा कुरा किन गरिनँ भने, लिटिल लर्निङ इज डेन्जरस है, भोलि हजुर तपाईँमा सिकाइको नकारात्मक स्थानान्तरण हुनबाट जोगाउनुहुन्छ। त्यही भएर अहिले मैले थप कुरा गर्दिनँ, तपाईँलाई त्यही पाठ पढ्ने क्रममा भन्छु, यहाँनिर मन्त्र भन्नु, ऋचा भन्नु, त्यो कुरा हो। मैले वेदको ऋचा भनेर पढेको थिएँ, अनि यहाँ कुनै पनि उपाय नलाएर मैले मन्त्रै लगाएँ टिक्दै, अनि अझै स्योर हुन पाएँ नि त एउटै भयो भने। हस् हस् एकदम कन्फर्म भएर पढ्नुपर्छ। थ्याङ्क यू तपाईँलाई। तलका कुनलाई अनौपचारिक मूल्याङ्कन भनिन्छ? प्रश्न नम्बर 25 त अनौपचारिक मूल्याङ्कनमा कुरा गरौँ। निदानात्मक मूल्याङ्कन भनेको डायग्नोस्टिक इभ्यालुएसन, निर्णयात्मक भनेको सम्याटिभ भयो, यो भनेको प्लेसमेन्ट भयो, यी सबैले के गर्छन्? निर्णय दिन्छन्। तर निर्माणात्मक मूल्याङ्कनले चाहिँ के गर्छ? सुधारको कुरा गर्छ। त्यही भएर यसले प्रत्यक्ष विद्यार्थीलाई सहभागी गराएरै गर्नुपर्छ भन्ने छैन, अप्रत्यक्ष तरिकाले गर्छ र अनौपचारिक नै हुन्छ। अरूमा जस्तो क्वेसन बनाउनु पर्यो, यति गते जाँच दिन आइज भन्नु पर्यो, रुटिन प्रकाशन गर्नु पर्यो, त्यसरी लिन्छ। यसले कक्षामा पनि गर्छ क्या, पढाउँदा पढाउँदै पनि गर्छ। त्यही भएर अनौपचारिक, इनफर्मल भन्दैन, नन फर्मल भन्नुपर्ने हुन्छ हाम्रो सन्दर्भमा चाहिँ। त्यही भएर त्यस्तो मूल्याङ्कन चाहिँ निर्माणात्मक हो। नचुकिनु होला है, नचुकिनु होला, तपाईँहरूले सुरुमा पढ्दै गरेर, नभए यी क्वेसनहरू बिनीको लागि निकै स्ट्यान्डर्डका क्वेसनहरू हुन्, यी कन्सेप्ट बुझिसकेपछि पछि तपाईँहरूलाई एक्जाममा निकै सजिलो हुन्छ। सुसुप्त पाठ्यक्रमको अवधारणा कुन होइन भनेर यहाँ तपाईँलाई प्रश्न दिएको छ, त अब यहाँनिर सुसुप्त पाठ्यक्रम भनेको के हो त भन्दा, देखिने पाठ्यक्रम नहुने अदृश्य पाठ्यक्रम। देखिने भनेको अहिले तपाईँ हामीले जम्मा 6 पाठ्यक्रम विद्यालय तहमा देख्छौँ, ती सबै दृश्य पाठ्यक्रम भए, यो चाहिँ अदृश्य पाठ्यक्रम हो। त्यसमा के हो त, कुन होइन भन्दाखेरि, विद्यालयका मूल्य मान्यता हस्तान्तरण त्यो पाठ्यक्रममा हुँदैन, अदृश्य नै हो। पाठ्यक्रम बाहेकको थप सिकाइ त्यो पनि अदृश्य हो। विद्यालयको पाठ्यक्रमको उप उत्पादन बाई प्रोडक्ट, एउटा सिक्दा अर्को सिक्ने, एउटा कार्य सिक्दा अटोमेटिक अर्को सिक्ने, यो तिनटै अदृश्य पाठ्यक्रम हो। तर विद्यार्थीको इच्छा तथा आवश्यकताको अनुसरण गर्नु भनेको चाहिँ होइन,
यो चाहिँ प्रत्यक्षमा पर्छ, देखिने गरी यो त राख्नु पर्यो नि त। अब त्यसपछि प्रश्न नम्बर 27मा जाउँ। के भनेको छ भने शैक्षणिक उद्देश्य मापनीय हुनुपर्छ भनी शिक्षकले पाठ्यक्रम कार्यशालामा व्यक्त गरेको धारणालाई तलका कुन रूपमा लिइन्छ? यो तपाईँसँग सम्बन्धित कुरा छ। त अब यहाँनिर यो मापनीय हुनुपर्छ भन्नुको मतलब अवधारणा पनि होइन, अर्थ पनि होइन, आलोचना पनि होइन, यो के हो विशेषता? है, यो कुरा ख्याल गर्नुहोला। यस्ता प्रश्नमा तपाईँहरूको तहमा झुकिनु हुँदैन। ल, अब यति कुरा गरिसकेपछि हामी प्रश्न नम्बर 28मा जान्छौँ। त अब यहाँनिर प्रश्न नम्बर 28मा के भनेको छ भने विषय क्षेत्रको सीमाभन्दा बाहिर विभिन्न पक्षलाई के अरे विभिन्न पक्षलाई अर्थपूर्ण रूपमा अन्तर सम्बन्धित गरी सिकाइलाई जीवन सापेक्ष सङ्गठित गरिने पाठ्यक्रम। त यहाँनिर के भनेको भने विषय क्षेत्रको सीमाभन्दा बाहिर विभिन्न पक्षलाई अर्थपूर्ण रूपमा अन्तर सम्बन्धित गरी बुझ्न चाहिँ क्वेसन गाह्रै छ। भाषा यस्तो पनि प्रयोग हुन्छ। त तपाईँले अब यहाँनिर के भनेको त पाठ्यक्रमभन्दा बाहिर हो नि त, विषय क्षेत्रको भनेको बाहिर। त तपाईँको दैनिक जीवनसँग सिकेका ज्ञान सिप धारणालाई तपाईँको दैनिक जीवनसँग अन्तर सम्बन्धित गर्दै सिकाउनु पर्छ भनेको दैनिक जीवन कहाँ कहाँ प्रयोग हुन्छ त्यहाँ त्यहाँ अन्तर सम्बन्धित गर्नुपर्छ। त्यसो भने यो कुन पाठ्यक्रमले गरेको छ त, यो पाठ्यक्रम कुनमा गरिन्छ त? अब त तपाईँले बुझ्नुभयो। त एउटा विषय क्षेत्रमा सिकेका कुरा अर्को विशेष क्षेत्रमा वा जीवनसँग अन्तर सम्बन्ध गर्ने काम एकीकृत पाठ्यक्रममा गरिन्छ भनेर तपाईँले भन्नुभयो। अब दोस्रो, स्थानीय पाठ्यक्रम निर्माणमा निषेधित विषय क्षेत्र कुन हो? यहाँ शब्दले वाक्यले तपाईँलाई झुक्क्याउँछ। तलका कुन विषयमा स्थानीय पाठ्यक्रम निर्माण गर्न पाइँदैन भनेर क्वेसन दिएको भए तपाईँले सजिलै गर्नुहुन्थ्यो, तर यहाँ के भन्यो स्थानीय पाठ्यक्रम निर्माणमा निषेधित विषय क्षेत्र कुन हो भन्ने बित्तिकै कुरा त त्यही होइन र। त तपाईँले केमा पाउनुहुन्न, नेपालीमा पाउनुहुन्न, अङ्ग्रेजीमा पाउनुहुन्न, विज्ञानमा पाउनुहुन्न, यस्ता तोकिएको छ नि त। त्यही भएर यहाँ यो कुरा गर्नु। अब त्यसपछि सहस्राब्दी विकास लक्ष्यमा समेटिएको शिक्षा क्षेत्रको लक्ष्य कुन हो? सहस्राब्दी विकास लक्ष्य भनेको मिलेनियम डेभलपमेन्ट गोल हो, यो अहिले छैन, यो इफा सबैका लागि शिक्षा र यो मिलेनियम डेभलपमेन्ट गोललाई दुइटैलाई एकै ठाउँ मिसाएर इन्चोनले सस्टेनेबल डेभलपमेन्ट गोल बनाएको हो, दिगो विकासको लक्ष्य ल्याएको हो। त्यसो भने त्यो सहस्राब्दी विकास लक्ष्यमा कुन शिक्षा क्षेत्रको कुन लक्ष्य समेटिएको थियो त भन्दा यहाँनिर अरू कुनै पनि थिएन, यसले एउटै लक्ष्य मात्रै समेटेको थियो, त्यो भनेको प्राथमिक शिक्षामा पहुँच, अरू थिएन। त यसरी हामीहरूले यो शिक्षाका क्षेत्रका प्रश्नहरूलाई हेऱ्यौँ। अब यसपछि हामी यो के अरे आइक्यूको छ, आइक्यूलाई एकछिन पखाउँ। तपाईँहरूको आइक्यू पढाइ भएको छैन नि त अहिलेसम्म, अब यहाँ अप्ठ्यारो भएको छ क्या, तपाईँहरूलाई आइक्यूको गर्ने कि नगर्ने, किनभने यो तपाईँहरूलाई क्वेसन आन्सर मात्रै गरेर पनि अर्थपूर्ण हुन्छ जस्तो चाहिँ मलाई लागेन, डर चाहिँ लागिरहेको छ, किनभने तपाईँहरूले यो त गर्नुहुन्छ अनि यहाँ गर्दै गयो सरहरूले खुइ खुइ गर्दै हुनुहुन्छ, केही पनि बुझिँदैन नि त, सिकाइएको छैन। त्यही भएर यसलाई चाहिँ अहिले राख्ने नै हो कि जस्तो लागेको छ, अहिले चाहिँ थाहा थिएन राखेर रा, जब आइक्यू पढाइ हुन्छ अनि गर्नु पर्यो। अब यहाँ क्वेसन किन सोधेको त भन्नुहुन्छ फेरि त, अब तपाईँको मोडल कसरी क्वेसन आउँदो रहेछ त थाहा त अगाडिदेखि पाउनु पर्यो, विकली टेस्टमा मात्रै यो मोडलमा आउँछ, अरू बेला त यो राखिँदैन, त्यो त्यस्तो स्थिति चाहिँ हुनसक्छ। त्यही भएर यहाँनिर अब अन्तिममा पहिला हामी यसलाई जिके सकौँ अनि त्यसपछि बल्ल प्राको प्रासको क्वेसन गर्छौँ, अनि अन्तिममा तपाईँहरू थाक्नु भएन, तपाईँले यस भन्नुभयो भने अनि यो आइक्यूको गर्छौँ। तर आइक्यूको के हुन्छ भने यो यति गर्दैमा कन्सेप्ट बुझिँदैन है, किनभने यसका बेसिक प्रिन्सिपल नबुझिकन यो माथिल्लो स्तरको क्वेसन हामी गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। ल, अब यहाँनिर प्रश्न नम्बर 71मा जाउँ।
प्रश्न नम्बर 71 के भनेको छ भने, मानव विकास सूचकाङ्क अनुसार सन् 23मा नेपाल कतिौँ स्थानमा रहेको थियो भनेर भनेको छ। अहिले 24 को त आएको छैन होला, 23मा चाहिँ 146मा थियो नेपाल, 146मा पर्थ्यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा, नेपालको अवस्था 146मा थियो। अर्को सोधेको छ, नेपालको तेस्रो साक्षर प्रदेश कुन हो? अब यो त तपाईँहरूलाई कण्ठ छ, मैले भनिराख्नु पर्दैन, किनभने अब 3टा घोषणा भए, 2टा घोषणा हुन बाँकी, साक्षर भइसके, 2टा चाहिँ साक्षर हुन बाँकी। अब यो कुरा मैले थप भनिराख्नु परेन। अर्को छ, नेपालको दोस्रो बढी पानी पर्ने ठाउँ, सबभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ, त्यसपछि कहाँ भन्ने कुरामा आउँछ, दोस्रो पानी पर्ने ठाउँ कहाँ था भन्दा शङ्खसभा। अब त्यसपछि नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो भनेर यहाँ सोधिएको छ प्रश्न नम्बर यसमा। नेपालमा अहिले सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ आर्थिक सर्वेक्षणबाट चुन ढुङ्गालाई देखाइएको छ है अहिले चाहिँ। अनि स्वयम्भूको पौराणिक नाम के हो भनेर सोधिएको छ, यो त तपाईँहरूले मिलाउनु हो, पदम कण्ठगिरी भनेर कण्ठ गर्नुभएको छ, यहाँ यस्ता खालका कुराहरू चाहिँ याद गर्नु पर्यो। अब के अरे, नगरकोटको नाम के हो, थानकोटको नाम के हो, चारवटा भन्ज्याङ के, यस्ता कुरा तपाईँहरूले सबैले कण्ठस्थ गर्नुहुन्छ। यो चाहिँ मैले यसो गरेर उसो गरेर भन्नु सान्दर्भिक हुँदैन, तपाईँहरूले जहाँ दिने मान्छेले जिकेका यी प्याटर्न चाहिँ तपाईँले फलो गर्नुभयो भने जिके सजिलो हुन्छ, प्याटर्नमा जानु भएन भने हुँदैन, किनभने यो अन्तर्दृष्टि सिकाइले प्याटर्नमा सिक्नु चाहिँ सबभन्दा सजिलो तरिका हो भन्छ। अलैँची खेतीको लागि यहाँनिर के अरे प्रसिद्ध जिल्ला कुन हो भनेर भनेको छ, त अब अलैँची खेतीको लागि त के अरे चियाको लागि इलाम, कफीको लागि गुल्मी, त त्यसै गरी अलैँचीको लागि ताप्लेजुङ, जुनारको लागि सिन्धुली, यति त तपाईँहरूले कन्ट्याक्ट गर्नुभएकै छ। त कहिलेकाहीँ तपाईँलाई अलैँचीलाई अर्को नाम पनि तपाईँहरूलाई होला, त्यो गर्नुभएको छ, मैले यहाँ थप भन्न चाहिनँ। अब पाण्डु गुफा कहाँ छ त भनेर तपाईँलाई सोधिएको छ, पाण्डु गुफा चाहिँ जुम्लामा पर्दो रहेछ है, अब यो चाहिँ तपाईँहरूले गर्नुभयो होला, जान्नुभयो होला, पाण्डु गुफा कहाँ छ भन्दाखेरि प्रश्न नम्बर यसमा चाहिँ जुम्ला भनेर भनेको छ, यसमा केही कुरो भएन। अनि हिल स्टेसन अफ नेपालको नामले कुन पर्वत श्रेणीलाई चिनिन्छ भन्दाखेरि महाभारत पर्वत श्रेणी भनेर भनिएको छ, यसलाई चिनिँदो रहेछ, यो कुरा पनि ख्याल गर्नुहोस्। अर्को, पृथ्वीनारायण शाहले कति वर्षको उमेरमा राजगद्दी आरोहण गरे, यो भनेको राजा कहिले कति वर्षको उमेरमा भए भनेर यहाँ सोधिएको छ, यो 20 वर्षकै उमेरमा यिनी राजा भएका छन्, यहाँनिर यो कुरा गर्छ, त त्यही भएर यहाँनिर हामीहरूले 20 वर्षमा चिन्ह लाउनु पर्यो, यो त कन्ठै छ, यो सजिलो प्रश्न हो। नेपालको संविधानको अनुसूची 7मा के व्यवस्था गरेछ, अब यो त भन्न सक्नुहुन्छ, कसको अधिकार था? 5मा सङ्घको, 6मा सङ्घ के अरे प्रदेशको होला, 7मा के त भनेर यहाँ तपाईँले थाहा पाउनुहुन्छ। अब यहाँ सङ्घ र प्रदेशको साझा अधिकार, यो गल्ती गर्ने प्रश्न होइन है, यो कुरा ख्याल गर्नु होला। अब 81मा जाँदा, नेपालको संविधानको कति धारामा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरेको छ भनेर यहाँ दिएको छ, धारा 14। अनि अर्को छ, नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट न्यानो है, यो सानो हुँदैन, न्यानो स्याट 1 कहिले अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो, यहाँ सानो भनेको छ, सानो होइन, यो न्यानो के नानो थियो, न्यानो SAT-1 कहिले अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो भनेर भनेको छ प्रश्न नम्बर 82मा, यो 22 जनवरी के अरे 2022 जनवरी 13मा हो। त्यस्तै क्षेत्रीय विकासको अवधारणा कुन योजनादेखि आएको हो भन्दाखेरि 5औँ योजना, त्यही भएर 5 विकास क्षेत्र यसले गरेको, त्यहाँबाट क्षेत्रगत विकास गर्नुपर्छ भन्ने धारणा। त्यसपछि यहाँ हेर्नुहोस्, नेपालमा सबभन्दा बढी लगानी गर्ने निकाय कुन हो त भन्दाखेरि वर्ल्ड ब्याङ्क र एडिबी हो, या देशको अहिले त्यस्तो छैन, तर WTOको धेरै छैन, IMF पनि छ, तर यी डब्लु ब्याङ्क के अरे वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कमा अहिले
सबभन्दा बढी चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले लगानी गरेको छ, तर शिक्षामा चाहिँ वर्ल्ड ब्याङ्कले गरेको छ। शिक्षा क्षेत्रमा चाहिँ सबभन्दा बढी लगानी वर्ल्ड ब्याङ्कको छ है, यो कुरा चाहिँ नबिर्सिनुहोला। अब प्रश्न नम्बर 85 जाउँ। प्रसिद्ध धार्मिक स्थल सतासी धाम कुन ठाउँमा रहेको छ भन्दा यो झापा जिल्लामा पर्छ। यो चाहिँ तपाईँहरूले सबैले मिलाउनु भएकै होला जस्तो लाग्छ यसको बारेमा। अनि अर्को प्रश्न छ, पहिलो गिद्ध महोत्सव कहाँ सम्पन्न भएको थियो भनेर भन्छ। त पहिलो गिद्ध महोत्सव चाहिँ नवलपरासी त भनियो, अब नवलपरासीको पूर्व कि पश्चिम यो चाहिँ तपाईँहरूलाई थाहा होला, मलाई चाहिँ थाहा छैन। दिगो विकास सम्बन्धी अवधारणा कहिले आएको हो भनेर यहाँनिर तपाईँलाई सोधिएको छ, त यो चाहिँ 1980कै दशकमा आएको हो, यसमा हामी कन्फ्युजन हुँदैनौँ। त्यसपछि संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो भनेर तपाईँलाई यहाँ सोधिएको छ, यो चाहिँ दक्षिणी सुडान भनेर भनेको चाहिँ यहाँ दिएका मध्ये है। अनि त्यसपछि सार्क शिखर सम्मेलन हालसम्म नेपालले कति पटक आयोजना गरेको छ भनेर यहाँ सोधिएको छ, त हालसम्म नेपालले 3 पटक यसको आयोजना गरेको छ। अब यो कहिले कहिले भन्ने कुरा पनि रहन्छ फेरि है, यो कहिले कहिले हो भन्ने कुरा हुन्छ, यो तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्दाखेरि सार्कको छुट्टै पढ्नुहुन्छ, बिमस्टेक पढ्नुहुन्छ, युएनको पढ्नुहुन्छ, यो 3टा कुरा छुट्दैन, त्यही भएर त्यति बेला यसलाई राम्रै याद गर्नुहोला, कहिले कहिले पनि सोध्छ। अनि नेपालमा कहिलेदेखि भदौ 22लाई निजामती सेवा दिवसका रूपमा मनाउँदै आएको छ भनेर यहाँ सोधिएको छ, त यो 2061 सालदेखि हो, यो सोधिने नै प्रश्न हो। त्यस्तै निजामती सेवा ऐन 49 अनुसार निजामती सेवाको गठन सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भनेर यहाँ सोधियो, दफा 3मा छ। अनि त्यसपछि नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडा पत्रको सुरुवात गरियो भनेर सोधिएको छ, यो 2070देखि, र यो मात्रै होइन, तपाईँले अर्को के थाहा पाउनु पर्यो भने शिक्षाको संरचनामा सबभन्दा पहिला यो क्षतिपूर्ति सहितको बडा पत्र कुन निकायले सुरु गरेको थियो भनौँ भने विद्यालय शिक्षक किताबखाना। ल अब त्यसपछि सार्वजनिक सेवामा बडा पत्रको सुरुवात गर्ने देश कुन हो भनेर यहाँ सोधिएको छ, त यो चाहिँ बेलायतबाट सुरुवात भएको भनेर यो गरिहाल्नु छ। त्यसपछि सार्वजनिक नीतिका सिद्धान्त अन्तर्गत कुन पर्दछ भनेर यहाँ सोधिएको छ, त अब यहाँनेरि संस्थागत सिद्धान्त, राजनीतिक प्रणालीको सिद्धान्त, समूह सिद्धान्त यी माथिका सबै नै हुन्। नीति विश्लेषण मा कुन पक्ष हुन अनिवार्य छ भन्दा लिगली एप्लिकेबल, सोसियली एसेप्टेबल, पोलिटिकली स्विटेबल भन्छ। यो प्रश्न यति भन्दाखेरि त गल्ती गर्नु भएन, यहाँ कुनैलाई पनि अस्वीकार गर्ने ठाउँ छैन, यसलाई अल अफ दि अबोभ। नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो भन्दाखेरि तपाईँ अन्त जानुहुन्न, यो 2007 साल भन्न छोड्नुहुन्न, त तपाईँले शिक्षा मन्त्रालयको स्थापना चाहिँ 2007 साल भन्नुहुन्छ। अब नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भयो भन्दाखेरि यो लेखासँग सम्बन्धित कुरा छ, यो 2018 सहित 2 गतेदेखि नयाँ श्रेष्ठता प्रणाली आयो, र यहाँदेखि गोसरा भाउचर नम्बर 10 गोभानम यस्ता यस्ता चिजहरू प्रचलन आएको छ। अब निम्नमध्ये कुन कथन सही छ भनेर यहाँ दिएको छ, अब यहाँनेरि चाहिँ व्यवस्थापन अन्तर्गत योजना सङ्गठन निर्देशन पिओडिसीको कुरा गरौँ, अन्तर्गत योजना सङ्गठन निर्देशन नियन्त्रण समन्वय भनौँ, यसले अन्तर्गत योजना सङ्गठन समन्वय नेतृत्व निर्देशन नियन्त्रण भनौँ, त अब यहाँनेरि हामीहरूले यहाँनेरिलाई चाहिँ यो सही छ भन्नु पर्यो, किनभने यति दिएको छ है, व्यवस्थापनभित्र यति काम चाहिँ गरिन्छ। अब त्यसपछि के अरे अर्को प्रश्नमा जाउँ, उत्तरदायित्वका सम्बन्धमा निम्नमध्ये कुन चाहिँ भनाइ ठिक होइन भनेको छ, प्रश्न नम्बर 99मा, त यहाँनेरि उत्तरदायित्व चाहिँ कुन ठिक होइन भनेको छ, उत्तरदायित्व हाकिमबाट प्राप्त जिम्मेवारी पुरा गर्ने मातहत कर्मचारी, यो होइन होइन है, किनभने त्यो चाहिँ पदीय दायित्व, यो चाहिँ उत्तरदायित्व भन्ने हुँदैन। त उत्तरदायित्व भनेको के हो भने कुनै काम गरे बापत त्यसको जवाफ दिनुपर्नेलाई उत्तरदायित्व भनिन्छ, त्यो प्रतिवेदनको रूपमा पनि हुन्छ, सोधिएका
पत्रको जवाफ दिने बाटो पनि हुनसक्छ, स्पष्टीकरण पनि हुनसक्छ, प्रति कुनै पनि स्वरूपमा। अब त्यसपछि आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत छ भनेर यहाँ दियो। यो चाहिँ थुप्रो पो रहेछ त, 20.27%। गरिबीको रेखामुनि अहिले पनि थुप्रो जनसङ्ख्या रहेछ। त यो भयो तपाईँको के अरे शिक्षा क्षेत्रका 30 वटा प्रश्न, जिके क्षेत्रका 30 वटा गरी 60 वटा प्रश्नको कुरा गऱ्यौँ। अब तपाईँहरूको आइक्यूको कुरा छ, है आइक्यूको कुरा छ। म चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भने आइक्यूको क्लास सुरु भएपछि मात्रै यी क्वेसन सुरक्षित राखेर त्यहाँनेरि तपाईँहरूले गर्नुभयो भने त्यो चाहिँ बेटर लर्निङ हुन्छ। अहिले हामीहरूले आइक्यूको बेसिक प्रिन्सिपल, बेसिक फन्डामेन्टल कुराहरू नै सिकेका छैनौँ। बेसिक स्किल नसिकिकन यता प्रवेश गर्दाखेरि यसले तपाईँहरूमा खासै उपलब्धिमूलक योगदान चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, है मेरो अनुभवले। अब होइन, हामी त्यही पनि क्वेसन सोधेको छ, क्वेसन किन सोधेको त भन्नु भने त फिडब्याक त गर्छौँ नै त्यो कुरा। नाइ बसन्त पन्थीजी, तपाईँहरूको आइक्यूको फिडब्याक अघिल्लो पनि भएको छैन, अहिले पनि बाँकी छ। मैले के भनेको भने अहिले यो आइक्यूको फिडब्याक गर्नलाई केही गाह्रो होइन, तर तपाईँहरूलाई आइक्यूको बेसिक प्रिन्सिपल नै यहाँ सिकाइएको छैन नि त। अनि तपाईँहरूलाई अहिले आइक्यूको फिडब्याक गऱ्यो भने तपाईँहरूमध्ये जसले आइक्यू अलिअलि पढ्नु भएको छ तपाईँहरूले गर्न सक्नु होला, तर धेरै साथीहरूले आइक्यू त यहाँ गर्नु भएको छैन, त उहाँहरूलाई एकैचोटि यो गर्दाखेरि यसले के होला, झन् ह्यारास बनाउला, कतै बुझिँदैन, कतै नबुझ्ने कुरा के रहेछ, यो त बर्बाद पो रहेछ, बेकार जोइन गरेछु, यो बिनी त फारम नभरेको भए पनि हुन्थ्यो कि भन्ने डर पैदा हुन्छ। त्यही भएर आइक्यूको चाहिँ मलाई के लाग्छ, मेरो चाहिँ सल्लाह तपाईँहरूलाई के हो भने अहिले आइक्यूको फिडब्याक नगरौँ, आइक्यूलाई थाती राखौँ अझै 1 हप्ता। त्यसपछि हामी आइक्यू पनि साइड बाई साइड सुरु गर्छौँ, किनभने सबभन्दा फर्स्ट पेपरको लागि प्रायोरिटी एरिया आइक्यू हो। अनि त्यसपछि त्यो सुरु गर्न थालेपछि बल्ल आइक्यूका बेसिक प्रिन्सिपल सिकिन्छ। 1 हप्तामा त बेसिक प्रिन्सिपल त कख ग त बुझिन्छ नि त अलिअलि। अनि त्यसपछि यो गर्दै गयो भने ए यहाँ यस्तो रहेछ यस्तो रहेछ भन्ने हुन्छ। यिनै क्वेसनबाट त्यति बेला गरियो भने त्यो चाहिँ जाती हुन्छ, त्यो चाहिँ तपाईँहरूको लागि लाभदायी हुन्छ भन्ने मेरो ठम्यायो है। ल अब त्यसपछि हामी के अरे यहाँनिर यो गर्दै जाँदाखेरि अब चाहिँ हामी प्रासकोमा जाउँ। तपाईँहरू सबैलाई काम लाग्छ, सबैलाई बिनीलाई पनि काम लाग्छ, त प्रासको क्वेसनमा जाउँ अनि बल्ल हामीहरूलाई यतापट्टि के गर्ने भन्ने हुन्छ है। ल प्रासको लागि सोधिएको आजको प्रश्न यही हो, प्रासको लागि है। अब तपाईँहरूको म कमेन्ट पनि हेर्छु, कलर पहिलाकै ठिक थियो, पहेँलो होइन, ल म त्यही पहेँलो लगाउँछु, स्क्रिनसट गरौँ न, पाइन्छ। है ल अब हामी यतापट्टि लागौँ, तपाईँहरू यो सकौँ अनि त्यसपछि कसैलाई स्क्रिनसट गर्नुपर्ने भए त्यो पनि गरौँला, के गाह्रो छैन, यहाँ भएको त तपाईँहरूले गरिहाल्नुहुन्छ, त्यसको कुरा भयो। अब हामीहरूले चाहिँ यहाँनिर के गर्छौँ भने प्रासको गर्छौँ र तपाईँहरूले यहाँनिर हेर्दाखेरि कलर अलिकति सुरुकै ठिक थियो भन्नुभयो, मैले यही छाने। ल अब आज गरिएको प्रासको सेट
अब यो गते पनि राखिएको छ, किनभने तपाईँलाई कति गतेको चाहियो भन्ने कुरा हुन्छ। चौथो पाँचौँ मात्रै भन्दाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ, क्या कहिले भएको थियो भनेर छुट्याउन गाह्रो हुँदो रहेछ, त्यही भएर मिति राख्यो। ल अब ढिलो नगरिकन यसमा लागौँ। शिक्षा योजनाको गुणस्तर तलका कुन पक्षको गुणस्तरमा निर्भर गर्दछ? त अब यहाँनिर उद्देश्यको गुणस्तरमा निर्भर गर्छ, उद्देश्य गुणस्तरीय नगुणस्तरीय भनेर यहाँ गर्नु परेन, कार्य पनि होइन कार्यक्रम पनि होइन तर प्रोसेस हो। ध्यान दिनुहोस् है, इनपुट प्रोसेस आउटपुट तिनवटा कुरा योजनासँग सम्बन्धित हुन्छ। त्यही भएर यहाँनिर यदि तपाईँको प्रोसेस गुणस्तरीय भयो भने प्रडक्ट स्वत गुणस्तरीय हुन्छ, यदि प्रोसेस कमजोर भयो भने प्रडक्ट स्वत कमजोर हुन्छ, गार्बेज इन गार्बेज आउट। कम्प्युटरमा पढ्नु भएको छ त्यही कुरा। अब प्रश्न नम्बर दुईमा जाउँ। सूक्ष्म योजनालाई शिक्षा क्षेत्रमा महत्त्व दिनुको कारण के हो? माइक्रो प्लानलाई किन एडुकेसन सेक्टरमा हाई प्रायोरिटीमा राख्यो? यसको एउटै कारण के छ भने स्थानीय स्रोत साधनलाई पनि परिचालन गर्नु हो, यसको मूल कारण नै यही हो। त यहाँ साझेदारी भन्न त पाइएन, स्थानीय स्रोत पनि त्यहाँ परिचालन गर्ने हो, जे छ त्यही परिचालन गर्ने हो, त्यही भएर सूक्ष्म योजनालाई गरेको हो। र त्यो केमा आधारित छ? सहभागितामूलक योजना हो, त्यही भएर यो स्थानीय स्रोत साधनको उच्च परिचालन गर्नु यसको प्रमुख कारण हो। त्यसो भने शैक्षणिक योजनाको मुख्य तत्त्व कुन हो त? यहाँनिर प्र विद्यार्थी शिक्षक विद्यालय व्यवस्थापन समिति। शब्द बुझ्नुहोस् है, शैक्षणिक, शैक्षणिक भन्ने बित्तिकै कक्षा कोठाभित्रको क्रियाकलाप एकदम, त्यही भएर मैले शब्द बुझ्नुहोस् है भनेको, इन्स्ट्रक्सनल प्रोसेसको कुरा गरेँ। त्यही भएर यहाँनिर को हुँदो रहेछ? कक्षा कोठाभित्रको मुख्य पात्रको शिक्षक, अन्त त झुकिनु पऱ्यो नि, त यो कुरा चाहिँ ख्याल गर्नुहोस् है। ल अब यति कुरा गरिसकेपछि तपाईँहरूलाई मैले अर्को प्रश्नमा लगेँ, दैनिक पाठ योजनाका चरणहरूको क्रम मिलाउनुहोस्। त दैनिक पाठ योजनाका चरणहरूको क्रम मिलाउनुहोस् भनेपछि सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ? प्रश्न नम्बर चारमा जानुहोस् त अब यहाँनिर हामीले हेर्दाखेरि सबभन्दा पहिला तयारी गर्छौँ, त्यसपछि प्रस्तुतिकरण भनेको शिक्षण, त्यसपछि विद्यार्थीलाई अभ्यासात्मक क्रियाकलाप गराउँछौँ, त्यसपछि सिकेको कुरालाई सारमा बताउँछौँ, त्यसपछि के गर्छौँ प्रयोगमा ल्याउँछ। त यो क्रमलाई हामी के भन्दछौँ? दैनिक पाठ योजनाको सही क्रम, सही क्रम, यो कुरा ख्याल गर्नु होला। अब पहिलेका घटना वा अनुभवलाई सम्झनुलाई के भनिन्छ भनेर यहाँनिर सोधिएको छ। अब यहाँ तपाईँले फेरि फेरि केमा लगाउनुहुन्छ? स्मृतिमा लगाउनुहुन्छ हो पनि, तर यहाँ के भनेछ? चारवटा विकल्प दिएको छ, एउटा विकल्प छान्नु पर्यो, प्रतिज्ञा होइन अभ्यास होइन, क्लियर छ। अब स्मृति हो कि प्रत्यावहन? त पहिलेका घटना वा अनुभवलाई सम्झनु भनेकै रिकल हो, त्यसो भने स्मृति भनेको चाहिँ के त? स्मृति भनेको त्यही हो, तर स्मृति मेमोरी ट्रेसमा भएका कुराहरू, त्यो रिकल हुन्छ नै भन्ने कुरा होइन। त्यही भएर यहाँनिर हामीहरूले के सम्झिनु पर्यो? सिकाइको भाषाको प्रयोग गर्नु पर्यो, र यहाँनिर स्मृति भन्नु चाहिँ गल्ती हुन्छ। यस्तो केसमा तपाईँले रिकल भन्नुपर्छ, रिकल भनेको प्रत्यावहन। जस्तै तपाईँले परीक्षामा सोधिएका प्रश्नको जवाब लेख्नु प्रत्यावहन, स्मृति होइन। स्मृति भनेको के हो त? अब यहाँनिर भेद त गर्नु पर्यो नि। तपाईँले आफ्नो नाम सम्झिनु, बिहानदेखि के गर्नुभयो, मैले यस्तो गरेँ यस्तो गरेँ यस्तो गरेँ सम्झिनु। तर यहाँनिर वास्तवमा स्मरण भने के त भन्दा, चाहेको बेला तपाईँले सिकेका कुरालाई प्रयोग गर्न सक्ने जुन क्षमता भन्छ त्यो हो नि त, त्यो भने के त प्रत्यावहन। त्यही भएर यहाँ स्मृति भन्नु हुँदैन। अब सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? प्रश्न नम्बर छमा त अब यहाँनिर शारीरिक तत्त्व हो, मानसिक तत्त्व पनि हो, संवेगात्मक तत्त्व पनि हो, तर सामाजिक तत्त्व चाहिँ मुख्यमा पर्दैन। किन परेन? यहाँ चारवटा भयो क्या,
यहाँ चारैवटा दिएको छ नि त, यहाँ सबै त भन्न पाइएन, एउटा झिक्नु पर्यो त शारीरिक तत्त्वले पनि प्रभाव पार्छ, भनेको होला आँखा हुने नहुने, हात हुने नहुने इत्यादि संवेगात्मक तत्त्व जो सिकाइका लागि तत्पर छैन, डर छैन, सिकाइमा अलिकति डर हुनुपर्छ, ध्यान दिनु, धेरै पनि होइन, होइन मानसिक तत्त्व त हुने नै भइगयो, तपाईँ तत्पर छ कि छैन, उत्प्रेरित छ कि छैन, उत्सुक छ कि छैन, रुचि छ कि छैन इत्यादि, तर सामाजिक तत्त्वमा चाहिँ पर्दैन। सामाजिक भने के त, सहयोग समन्वय सहकार्य, त ती कुरा नभए पनि सिकाइ हुन्छ, भए सुनमा सुगन्ध, नभए पनि त हुन्छ नि। सिकाइको विशेषता कुन होइन त, अब यहाँ सोधेको त त्यही हो त, अब यहाँनेरि सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो भनेको छ, सिकाइ सार्वभौम निरन्तर हुन्छ त्यो हो, विकास समायोजन र वातावरणको उपज हो भनेको छ, समायोजना होइन है, समायोजन हो, यहाँनिर बिग्रेको छ, अनि अर्को छ सिकाइ अनुभवहरूको सङ्गठन, त्यसो गर्दा यो बिसिडी विशेषता हो, तर यो अत्यावश्यक होइन, प्राकृतिक प्रक्रिया हो भनेको छ, सिकाइ प्राकृतिक प्रक्रिया होइन, आर्जित प्रक्रिया हो, जैविक होइन क्या, स्वत प्राप्त हुँदैन, तपाईँले प्रयत्न नगरी सिकाइ हुँदैन। तलका मध्ये कसलाई ऱ्याडिकल व्यवहारवादी मानिन्छ, ऱ्याडिकल बिहेभियरिज्मको कुरा गर्छ, त्यही भएर यो व्यवहारवादसँग मात्रै सम्बन्धित भयो, यी चारैजना व्यवहारवादी नै हुन् फेरि, प्याब्लोभ पनि, स्किनर पनि, थोर्नडाइक पनि, वाट्सन पनि, तर अब यहाँनिर ऱ्याडिकल बिहेभियरिज्मको अवधारणा ल्याउने चाहिँ बिएफ स्किनर हुन्, त्यही भएर यिनलाई ऱ्याडिकल अथवा कट्टरपन्थी व्यवहारवादी भनिन्छ। त्यो भनेको यान्त्रिकरण हो क्या। अब प्रश्न नम्बर 9 जाउँ, यहाँनिर सामाजिक परीक्षणको अन्तिम प्रतिवेदन कसले तयार गर्छ, पहिलो प्रतिवेदन विद्यालय, अन्तिम प्रतिवेदन कसले त भन्दा यहाँ चाहिँ शिक्षा विकास तथा सम्बन्ध के शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ, पहिलो चाहिँ जिल्लामै बनो के विद्यालयमा बनो, त्यसपछि जिल्ला स्तरमा बन्छ के पालिका स्तरमा बन्ने भयो, अहिलेको ढाँचा चाहिँ है, पहिला विद्यालय स्तरमा, त्यसपछि पालिका स्तरमा, त्यसपछि जिल्ला स्तरमा, त्यसपछि प्रदेश स्तरमा, र अन्तिम फाइनल चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। बजेट खर्च गर्न विकास गरिएको सफ्टवेयरका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ तपाईँलाई सोधिएको छ, त यहाँनिर तपाईँलाई दिएको के हो भने, यहाँ झुकिनुहुन्छ, तपाईँहरूलाई यस्तो प्रश्न पनि सोधिन्छ, यस्तो पनि सोधिन्छ, त अब यहाँनिर सङ्घको लागि के छ त भन्दा सिजिएएस प्लस छ, अनि प्रदेशको लागि के छ त, त्यो पनि सिजिएएस प्लस नै छ, एउटै सफ्टवेयर सङ्घ र प्रदेशमा जाँदो रहेछ, स्थानीय तहमा चाहिँ जाने के त भन्दाखेरि एसयुटिआरए भन्ने रहेछ सूत्र, यो कुरा ख्याल गर्नुहोस् है। तलका कुनलाई पुस्तकका रूपमा प्रकाशन गर्न सकिन्छ, टिप्पणी, चिठी पत्र, परिपत्र, तोक आदेश, त यहाँनिर पुस्तकका रूपमा प्रकाशन गर्न सकिने कुन हो भन्दाखेरि परिपत्रहरू सङ्कलन गरेर पुस्तकको रूपमा गर्न सकिन्छ, अरू सकिँदैन, तोक आदेशलाई पुस्तकमा ल्याउनै सकिँदैन, चिठी पत्र पनि सकिँदैन, टिप्पणी पनि सकिँदैन, त्यही भएर यो थोरै कुरा बुझौँ है। अब परिपत्र भनेको के रहेछ भन्दा मौजुदा ऐन नियम विनियमले नसमेटेका कुनै कार्य गर्दा बाधा उत्पन्न आइपऱ्यो भने त्यसलाई फुकाउनको लागि दिएको निर्देश हो। कहिलेकाहीँ कुनै ऐनका नियमका दफा वा नियममा दुविधा उत्पन्न भयो भने त्यसलाई थप पुष्ट्याई सहित व्याख्या प्रष्ट पारिएको कुराहरू, यी बाध्यकारी हुन्छ, निर्देशनात्मक हुन्छ, त्यही भएर त्यस्ता परिपत्रहरू सामान्यतया प्रकाशन गर्ने गरिन्छ, यिनीहरू कानुन सरह मान्यता प्राप्त डकुमेन्ट हुन्, जसरी राणाकालमा इस्तिहारमा आउँथ्यो यहाँ परिपत्र आएको, त्यति हो। अब प्रश्न नम्बर 12 जाउँ, कार्यालयको आन्तरिक सञ्चारको माध्यम भन्नाले तलका कुनलाई सङ्केत गर्छ, आन्तरिक सञ्चार भनेको के त भन्दा कार्यालय सङ्गठनभित्र हुने, त त्यसमा हामीहरूले यहाँनिर केलाई चाहिँ मान्दैन भन्दा टिप्पणी र आदेशमा, किन
भन्दा कम्तीमा तिनवटा तहमा यो सञ्चार गरिन्छ। मानिलिउँ मन्त्रालय स्तरमा हो भने शाखा अधिकृतले टिप्पणी उठाउँछ, उपसचिवले राय दिन्छ, सहसचिवले राय दिन्छ, सचिवले स्वीकृत गर्छ, कहिलेकाहीँ उपसचिवले उठाउँछ विषयवस्तुको गम्भीरता तयारी। जिल्लामा हो भने प्रासले टिप्पणी उठाउँछ, बिनीले राय दिन्छ, अनि के अरे कहिले लेखाले राय दिन्छ, कहिले कम्प्युटरले राय दिन्छ। त यी विभिन्न शाखा फाँट सहभागी हुन्छन् र आफ्ना आफ्ना धारणा राखेका हुन्छन्। त्यही भएर यसलाई आन्तरिक सञ्चारको माध्यम पनि भन्ने गरिन्छ, कम्युनिकेट गर्छ। कानुनले मिल्छ भने कानुन शाखाले भन्ला, लेखाले पैसा छैन भन्ला, प्रशासनले कार्यान्वयन गर्ने जनशक्ति छैन अथवा छ भन्ला, यो सबै के हो त, कम्युनिकेसन नै हो, सञ्चार नै हो। त्यही भएर यसलाई भनिन्छ है, यो नजुकिनुहोला। अब प्रश्न नम्बर 13 जाउँ त। जिन्सी श्रेष्ठता प्रणालीमा प्रयुक्त मलेप फारम, महालेखा परीक्षकका फारम भनेको क्या, यो उल्लेख गरेको हुन्छ नि, परिमाणात्मक सङ्केतका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। त मलेप फारम नम्बर 401, 411, 403 र 402 भनेर यहाँ दिएको छ। अब यो प्रश्न नम्बर 13 चाहिँ के रहेछ भने, जस्तो मलेप फारम 401 भनेको यहाँ चाहिँ माग फारमसँग सम्बन्धित हो है, यो चाहिँ के अरे थोरै म यहाँ कुरा गरौँ, फेरि अलिकति सहज होस् भन्ने मात्रै अभिप्राय हो। त यहाँनिर यो के अरे 401 फारम भनेको यो माग फारमसँग सम्बन्धित रहेछ योसँग। अब मलेप फारम 411 भनेको छ, यो चाहिँ जिन्सी निरीक्षण फारमसँग सम्बन्धित रहेछ, यो कुरा ख्याल गर्नुहोस्। अनि अर्को चाहिँ के अरे मलेप फारम नम्बर 403 भनेर भनेको छ, यो चाहिँ दाखिला रिपोर्ट रहेछ। अब यो खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी फारम हामीहरूले पढ्नुपर्छ कार्यालय व्यवस्थापनमा, यो कुरा गरौँला। अनि त्यसपछि बाँकी रहेको के भयो त भन्दा 402 चाहिँ के रहेछ त भन्दा खरिद आदेश रहेछ, बजारमा खरिद गर्ने आदेश दिने। त यो ढाँचाबाट ल्याएको रहेछ। ल अब यति भनिसकेपछि यो प्रश्नको उत्तर के हुने भयो त डी। अब त्यसपछि सङ्घीय लोक सेवा आयोगबाट शिक्षा विकास तथा समन्वय इकाइमा नियुक्तिका लागि सिफारिस भए आएको प्रासको नियुक्ति कसले गर्छ, कसले गर्छ, प्रश्न नम्बर 14। त अब यहाँनिर तपाईँले झुकिनु परेन, सङ्घीय लोक सेवा आयोगबाट शिक्षा विकास तथा समन्वय इकाइमा नियुक्तिका लागि सिफारिस भए आएको प्रासको नियुक्ति कसले गर्दोरहेछ, कार्यालय प्रमुख जो हो त्यसले गर्छ, यहाँ झुकिनु पर्ने कुरा छैन। अब त्यस्तै शिक्षा सेवाको राप अनङ प्रथम श्रेणीको कर्मचारीलाई सर्वा कसले गर्छ, प्रश्न नम्बर 15 कुरा। त यो भनेको विभागीय प्रमुखले गर्छ, विभागीय प्रमुख भनेको को त शिक्षा मन्त्रालयको सचिव र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक, यी दुईजनाले मात्रै गर्न सक्छ, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकले सक्दैन, अनि शिक्षा विकास निर्देशनालय पनि सक्दैन, पहिला सक्थ्यो, अहिले त प्रदेशको संरचना भयो नि त, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब प्रश्न नम्बर 16 जाउँ। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 कुञ्ज बिहारी नाटककार रचनाकारको, अब यो त तपाईँहरूलाई कन्ठै छ, जगज्योति मल्ल। नेपालमा शैक्षिक विकेन्द्रीकरणको अवधारणा कहिलेबाट आयो भन्दा यो 2010 सालदेखि आयो, किनभने यही बेलादेखि तालिमहरू पनि तल्लो स्तरमा सञ्चालन गर्ने, शिक्षाका कार्यक्रमहरू तल्लो तहमा हस्तान्तरण गर्ने जस्ता कार्य भएको थियो। त्यही भएर यो अवधारणा चाहिँ 2010 उठेको हो भन्ने गरिन्छ। विद्यालयलाई सामुदायिक कार्यको केन्द्र बनाउन सिफारिस गर्ने प्रतिवेदन कुन हो भन्दाखेरि यो चाहिँ 2011। निमावि र माविको विद्यालय व्यवस्थापन समितिमा उद्योगी व्यवसायीको प्रतिनिधित्व गराउन सिफारिस गर्ने आयोग कुन हो भनेर तपाईँलाई यहाँ सोधिएको छ, यो चाहिँ 2058 है, यस्तो। अब एक विद्यालय एक नर्स कार्यक्रम कुन प्रदेशसँग सम्बन्धित छ भन्दाखेरि यो चाहिँ बागमती, झुकिनुहुन्न, यो त धेरै पपुलर कार्यक्रम हो, त्यही भएर यस्ता कुराहरूमा चाहिँ तपाईँ झुकिनुहुन्न भन्ने हो।
अब तलका मध्ये कुन जिल्लामा ग वर्गको शिक्षा विकास तथा समन्वय इकाइ छैन भन्छ। अब यहाँनेरि शिक्षा तथा समन्वय इकाइलाई चारवटा वर्गमा बाँडिएको छ। यहाँ कर्मचारीको दरबन्दी कमा धेरै अनि घमा थोरै त्यो क्रममा राखेको हुन्छ। त यहाँनेरि ग वर्गमा नपर्ने इकाइ कुन हो त भन्दाखेरि डोटी। अब यो चाहिँ हामीहरूले कहिलेकाहीँ यस्ता कुराहरू पनि पढ्दै जाँदा पछि यसलाई हेर्छौँ। अनि माध्यमिक तहको परीक्षा व्यवस्थापन गर्ने जिम्मेवारी पाएको संरचना कुन हो भनेर यहाँ दिएको छ। अब यहाँनिर हेर्नु त परीक्षा नियन्त्रण कार्यालय, प्रदेश सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशालय। त कसले हेर्छ माध्यमिक तहको परीक्षा भनेको कक्षा 10 र कक्षा 12 हो। त्यो कसलाई दिएको छ? राष्ट्रिय परीक्षा बोर्डले। यहाँ राष्ट्रिय परीक्षा बोर्ड छ त? छैन नि त। त्यही भएर यसमा चिन्ह लगाउनु पर्यो, परीक्षा नियन्त्रण कार्यालय भन्न पाइँदैन। अब प्रश्न नम्बर 23 जाउँ। कक्षा 6 अध्ययनरत उमाले आफूलाई पढाउने शिक्षकको नाम भन्न जान्दिनन् तर कसैले सोधे, होइन कसैले यहाँनिर सोद्धाखेरि कुन विषय कसले पढाउँछ भनी सोधेमा विषयको नामसहित शिक्षकलाई चिनाउन सक्छिन्। उक्त व्यवहार सिकाइको भाषामा तलको कुनसँग सम्बन्धित छ भनेर भन्छ। अब प्रश्न नम्बर 23 जाँदाखेरि यहाँनेरि उद्दीपक सामान्यकरण भन्न पाइँदैन। यहाँ के भन्नु पर्यो? उद्दीपक विभेदीकरण। नाम पो भन्न नजानेको त, चिन्न त चिनेको छ नि त। चिनेर गर्ने व्यवहार जति सबै के हो? उद्दीपक विभेदीकरण। जोन डिबेको ट्राइपोलर शिक्षामा तलको कुन पर्दैन भनेको छ? यो त अघि बिनीलाई पनि थियो, यसलाई पनि परेछ। यो नैतिकता हो। सिकाइ भन्नाले तलका कुनलाई सही रूपमा बुझिन्छ? त व्यवहारमा आउने परिवर्तन, पठन पाठन गर्नु, जान्नु वा सिक्नु, व्यवहारमा आउने सकारात्मक परिवर्तन। त अब यहाँनेरि तपाईँले पक्कै पनि यदि हतार नगरिकन चिन्ह लाउनु भयो भने यहाँ लाउनुहुन्छ, हतार गर्नुभयो भने एमा लाउनुहुन्छ, बिग्रिनुहुन्छ। हतार गर्न चाहिँ नहुने रहेछ। प्रश्न नम्बर 26 जाउँ। अब प्रश्न नम्बर 26 के भनेको छ भने विद्यार्थीले आफ्नो कार्यको आफैले मूल्याङ्कन गरी सिकाइमा सुधार ल्याउन गर्ने डायरी लेखन गर्ने कार्य तलका कुन पक्षसँग सम्बन्धित छ? प्रतिबिम्बनात्मक सिकाइ, बहुविभेदात्मक सिकाइ, परिपक्व सिकाइ, उत्तेजनात्मक सिकाइ भनेर दिएको छ। यस्तो कार्यलाई हामी के भन्छौँ? रिफ्लेक्टिभ लर्निङ भन्छौँ। त्यो भनेको प्रतिबिम्बनात्मक सिकाइ हो, यो झुकिने कुरो छैन। त्यस्तै अब हामीहरूले के अरे प्रश्न नम्बर 27 जाउँ। बहुप्रतिक्रियात्मक सिकाइको अवधारणा कुन सिकाइ सिद्धान्तसँग मेल खान्छ भनेर यहाँ सोधिएको छ। अब यहाँ त हामीहरूले झुकिँदैनौँ, यो प्रयत्न र भूल सिकाइ सिद्धान्तको माध्यमिक नियम हुन्। 6 माध्यमिक नियम छन्, 3 प्राथमिक नियम छन्, त्यसमध्ये एउटा यो प्रयत्न र भूलमा पर्दछ, अरूमा होइन है, प्रयत्न र भूलमा। प्रत्यक्षीकरणको मुख्य शर्त कुन हो? पर्सेप्सनको मुख्य शर्त के हो त? पूर्व सिकाइ अनुभव पनि हो, निकटता पनि हो, समानता पनि हो, पूर्णता पनि हो। प्रत्यक्षीकरणका जम्मा 6 नियम छन्। त त्यो 6 नियमबाट सञ्चालित हुने पर्सेप्सनको लागि 90 नहुने 3 किसिमका छन्। एउटा वातावरणीय तत्त्व, अर्को केन्द्रीय तत्त्व र पुनर्बलीय तत्त्व। त केन्द्रीय तत्त्वमा के पर्छ त भन्दा पास्ट लर्निङ एक्सपिरियन्स है। प्रश्न नम्बर 28 पास्ट लर्निङ एक्सपिरियन्सको कुरा गर्नुपर्छ। अब त्यसो भने तलका कुनलाई आर्जित उत्प्रेरणा मानिँदैन? आर्जित भनेको त आफ्नो प्रयत्नले हो नि। दण्ड पनि आर्जित हो, प्रशंसा पनि आर्जित हो, पहिचान पनि आर्जित हो, यौन भनेको जैविक हो, बायोलोजिकल। त्यही भएर यो चाहिँ आर्जित उत्प्रेरणा होइन। कविता शिक्षणमा उपयोगी अभ्यास कुन हो? अभ्यास कुनै सघन अभ्यास छ, सिङ्गो अभ्यास छ, अंश अभ्यास छ, अनि के अरे पुनर्बलीय अभ्यास छ। त अभ्यास विभिन्न किसिमका छन्। त्यसो भने कविता पाठ शिक्षण गराउनु पर्यो भने कुन किसिमको अभ्यास गराउने भनेर यहाँ भन्छ। यो चाहिँ अंश अभ्यास हो, कविता शिक्षणको लागि उपयुक्त अभ्यास चाहिँ यो हो। अब नेपाली भाषामा दक्षता हासिल गरेको व्यक्तिलाई संस्कृत भाषा सहजै सिकाउने व्यवहारमा तलका कुनको प्रभाव बढी देखिन्छ?
सिकाइको शून्य स्थानान्तरण, सिकाइमा सकारात्मक स्थानान्तरण, सिकाइको नकारात्मक वा सिकाइमा द्विपक्षीय स्थानान्तरण। अब तपाईँले यहाँ के लाउनु छ? सिकाइको सकारात्मक, है, सिकाइमा भनिरहनु परेन, सिकाइको सकारात्मक स्थानान्तरण। सहयोग पुर्याउने जति सबै सकारात्मक स्थानान्तरण, बाधा पुर्याउने जति सबै नकारात्मक। अब ट्याक्सोनोमी अफ एडुकेसनल अब्जेक्टिभका लेखकको, अब यो त तपाईँ पक्कै झुकिनुहुन्न, त यो ट्याक्सोनोमी भन्ने बित्तिकै ब्लुम तपाईँको मुखमा झुन्डी नै हाल्छ, ब्लुमको ट्याक्सोनोमी हो। शिक्षक निर्देशिकाले मूलत तलका कुन शैक्षणिक योजना बनाउन अहम भूमिका खेल्छ? त शिक्षक निर्देशिकाको सहायतामा बनाइने योजना कुन हो त? भन्दा दैनिक पाठ योजना। बनाउन चाहिँ एकाइ पाठ योजनाको आधारमा बनाइन्छ, तर शिक्षक निर्देशिकालाई पनि सहयोग लिने गरिन्छ। अब कज एन्ड इफेक्टलाई महत्त्व दिने शिक्षण विधि कुन हो? ध्यान दिनुहोस् है, कज एन्ड इफेक्ट, कारण र प्रभावलाई महत्त्व दिने शिक्षण विधि के हो? छलफलमा हुँदैन, प्रश्नोत्तरमा हुँदैन, परियोजना कार्यमा पनि हुँदैन। त्यसो भने प्रश्न नम्बर 34 के हुँदो रहेछ? समस्या समाधानमा मात्रै गरिन्छ। यो कुरा ख्याल गर्नु पर्यो। विद्यालयमा कार्यरत शिक्षकलाई विद्यालय स्तरमै शैक्षणिक सामग्री विकास गर्न सर्वप्रथम प्रोत्साहन गर्ने कार्यक्रम परियोजना योजना कुन हो त? अब यहाँनिर तपाईँले पक्कै बुझिहाल्नुभयो, यो भनेको सेती परियोजना हो भनेर बुझ्नुहुन्छ। यसैले ल्याएको, यसले धेरैवटा कुराहरूको चाहिँ मोडल विकास गरेको छ। तल्ला कक्षामा उपयोगी हुने शैक्षणिक सङ्गठन कुन हो भनेर भनेको छ? अब यहाँनिर वर्ग शिक्षण भनेर तपाईँ झुकिनु पर्दैन, यो त तपाईँले भनि नै हाल्नुहुन्छ, यो चाहिँ वर्ग शिक्षण हो भनेर भन्नुहुन्छ। त्यसो भने अब यहाँनिर अर्को कुरा हेरौँ, मूल्याङ्कन भन्नाले तलका कुनलाई बुझाउँछ? विद्यार्थीको लेखाजोखा गर्नु, सिकाइ प्रक्रियाको लेखाजोखा गर्नु, यसले प्रक्रिया भनेको छ, सिकाइको भनेको छैन। विद्यार्थीलाई मार्गनिर्देश गर्नु त्यो पनि हो। त्यसो भने यहाँनिर भएका मध्ये सबैभन्दा मुख्य मिल्ने चाहिँ के रहेछ त? यो रहेछ। त यसले के बुझायो भने सिकाइ उपलब्धिको लेखाजोखा गर्नुलाई विद्यार्थी मूल्याङ्कन भनियो। अब विश्वसनीयता तलका कुन पक्षसँग सम्बन्धित छ? प्राप्ताङ्कको क्रम, प्राप्ताङ्क, प्राप्ताङ्कको उच्चता, प्राप्ताङ्कको स्थिरता। त प्राप्ताङ्कको स्थिरतालाई नै हामी के भन्दा रहेछौँ? विश्वसनीयता भन्दछौँ। झुकिनु भएन है, प्रश्न नम्बर 38। अब प्रश्न नम्बर 39 भन्छौँ, प्रादेशिक विश्वविद्यालय नभएको प्रदेश कुन? यो त गल्ती गर्नु भएन नि, होइन, यहाँ तपाईँ झुकिनै पर्दैन। यहाँनिर के अरे बागमती प्रदेश भन्नुपर्ने हुन्छ, बागमती प्रदेशमा छैन, हाम्रो ध्यान यहाँ जाँदैन नि। कर्णालीमा पनि छ, कर्णालीमा पनि छैन, तर यहाँनिर बागमतीको कुरा गऱ्यौँ, सबभन्दा धेरै मधेस प्रदेशमा छ, गण्डकीमा त पहिलो आएकै हो। अब अनिवार्य शिक्षा ऐन 75 अनुसार सार्वजनिक विद्यालय भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 40 सोधिएको प्रश्न हो। त यहाँनिर हामीले हेरौँ, नेपाल सरकारको अनुदानमा सञ्चालित विद्यालय, प्रदेश सरकारको सञ्चालय अनुदानमा सञ्चालित विद्यालय, सामुदायिक विद्यालय, कुन त? माथिका सबै। यो भनेको के हो भने निरन्तर अनुदानमा सञ्चालन हुने अथवा अनुदानमा निर्भर हुने विद्यालय जति सामुदायिक विद्यालय हुन्, त्यसलाई सार्वजनिक विद्यालय भन्ने गरिन्छ। अब यहाँदेखि यता चाहिँ फेरि तपाईँहरूको आइक्यू सुरु भएछ भनेर बुझ्नु पर्यो है। यहाँदेखि यता चाहिँ आइक्यू भएछ भन्ने सुरु भयो, अब यो आइक्यूको चाहिँ पढाइ भएको छैन नि तपाईँहरूको, त्यही भएर मैले यो आइक्यूको कुरा मैले यतापट्टि गरिनँ, किनभने यहाँनिर तपाईँहरूलाई क्वेसनको उत्तर मात्रै दिएर यसले अर्थ राख्थे। त मैले यति कुरा तपाईँहरूलाई भने, अब यहाँनिर टाइम आधी घन्टा जति त छ, त्यही पनि यहाँ हेरौँ तपाईँहरूको, म अलिकति प्रतिक्रिया हेर्छु। यहाँ तपाईँहरूको प्रतिक्रियामा मैले खासै भन्नुपर्ने कुरा के रहेछ? माधव सर हजुर सुन्दै हुनुहुन्छ? आइक्यू कहाँसकोसम्म गर्ने कि अथवा के गर्ने? हजुर, यस्तो सल्लाह भएछ, भोलि अब हामी बेलुका 6 बजे यसै आइडी र पासवर्ड मार्फत यो दुइटै आइक्यू गर्ने भएका छौँ सर, भोलि बेलुका 6 बजे चाहिँ। 6 बजे हजुर, सबै सर म्याडमहरू तपाईँहरूले सुन्नुभयो, भोलि यही
युजर आइडी यही पासवर्डमा भोलि साँझ 6 बजे अघिल्लो हप्ताको आइक्यू र यो हप्ताको आइक्यू बिनी प्रासद दुवैको फिडब्याक हुन्छ, त्यसमा जोइन हुनुहोला है। त मैले यति भने, अरू भन्नुपर्ने कुरा रहेन, मैले अब थप यहाँ अरू भन्नुपर्ने कुरा भएन। बसन्ताजी त्यो फिडब्याक अब भोलि हुने भयो, तपाईँको कुराको सम्बोधन भयो है, भोलि नै हुने भयो शोभा मण्डलजी, ठिक छ। यो कुरा भयो, मैले यति नै भने। ल तपाईँहरू सबैलाई नमस्कार, शुभरात्रि है, त भोलि भेटौँ। हस्, थ्याङ्क यू हजुर, धन्यवाद सरलाई, र यसै गरी यहाँहरू सबैजनालाई पनि धन्यवाद र यहाँले क्लास लिनुभयो, र आई होप यहाँहरू सबैजनाले यो प्रश्नहरू र यहाँ गरिएको फिडब्याक क्लासले यहाँहरू पक्कै पनि तयारीमा मद्दत पुग्यो भन्ने अपेक्षा गरेको छु। र तपाईँहरू यदि बिनी र प्रासको तयारी क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो बिनी र प्रासको तयारी क्लास चाहिँ अहिले सञ्चालन गरेका छौँ, फिजिकल पनि अनलाइन क्लास पनि दुइटै क्लास सञ्चालन भइरहेको छ। यहाँले फिजिकल क्लास बिहान 6:30 बजेबाट क्लास लिन सक्नुहुन्छ, यसै गरी अनलाइन क्लास बेलुका 8:15 बजेबाट क्लास सञ्चालन भइरहेको छ। बिनी र प्रासको क्लास अहिले हामीले सङ्घीय लोक सेवा आयोगले निर्धारण गरेको पाठ्यक्रममा आधारित भएर हामीले तयारी क्लास सञ्चालन गरेका छौँ भने, र हामी यो कोर्स सकिसकेपछि तपाईँलाई यसै शुल्कमा प्रदेश र स्थानीय तहबाट हुने विज्ञापनको लागि पनि थप कोर्सहरूलाई अलग्गै तपाईँलाई तयारी गराउनेछौँ, र त्यो जानकारी यहाँहरू सबैलाई गराए, र त्यसको हामी सर्टकटमा तपाईँलाई प्रश्नोत्तर मोडेलबाट हामी प्रदेशबाट र सङ्घ यो स्थानीय तहबाट हुने विज्ञापनको लागि तयारीको लागि पनि हामी त्यो क्लास गराउने भएर जानकारी गराए, र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ कि यो क्लास जोइन गर्न भने जोइन गर्न सक्नुहुन्छ। यहाँले भोलि बिहान 6:30 बजे भोलि बिहान बिनी र प्रासको लागि भौतिक कक्षाको लागि आउन सक्नुहुन्छ, यसै गरी अनलाइन क्लास पनि बेलुका 8:15 बजेबाट हुनेछ। यो कुरा भयो, अब हामीले अहिले तत्काल कुनै पनि प्रदेश स्पेसिफिक भएर क्लास गर्दैनौँ, पहिले हामीले गर्ने सङ्घको कोर्सलाई सबैभन्दा पहिला हो, र सँगसँगै नजिकै आउँदै गरेको जुन जस्तो गण्डकीको आएको छ लगायतका अन्य जुन आएको छन् त्यसको लागि पनि हामी बिचमा अब तपाईँहरूलाई एक्स्ट्रा समय राखेर क्लास गर्छौँ है त। र अब हामी यही जानकारी यहाँलाई गराए, र सम्पूर्ण साथीलाई हामी भोलि बेलुका 6 बजे हाम्रो आइक्यूको समर्थन कक्षा हुनेछ, आइक्यूको फिडब्याक क्लास आदरणीय अरुण सरले लिनुहुनेछ, अरुण तिमथिना सरले यहाँ सबैजना भोलि बेलुका 6 बजे यसै आजकै जुमको आइडी र पासवर्ड मार्फत जोडिनु होला, यसै गरी फेसबुक पेजमा लाइभमा रहनेछौँ। यो जानकारी यहाँ सबैलाई गराउँदै आजको सेसन सकिएको बेला अनुरोध गरेँ। थ्याङ्क यू, अल अफ यू, धन्यवाद, नमस्कार, गुड नाइट।